Hey guys, this is ASM. A big shout out to Dhimay, always supporting Nepali music, always there for me also. Big shout out to the team and for the Nepali musical celebration that's about to happen. Follows. I have very fond memories of the Queen City in North Carolina, and I'm looking forward to coming back again. So a big shout out to you. Always keep pushing that music. Always keep supporting those artists. Dhimay, you rock. नमस्ते शार्लोट नर्थ क्यारोलाइना म आशिष डङ्गोल तपाईँहरूसँगको सुमधुर भेटघाट अझै पनि ताजा छ आजको नेपाली म्युजिकल सेलिब्रेसनको लागि धिमे टिम र सम्पूर्णमा मेरो हृदयदेखि शुभकामना नेपाली सङ्गीत र स्रष्टालाई यसरी नै माया गरिरहनुहोला धन्यवाद Hello, everyone. We're Albatross, and we'd like to wish Dhime all the best. And we all hope that you guys are enjoying and supporting Nepali music. So hopefully, we'll see you all soon. नमस्ते मेरो नाम श्रेया मेरो यात्रा धिमेसँग 2018-2019बाट सुरु भएको हो र यो एउटा म्युजिकल जर्नी मात्रै होइन मलाई धिमे आफ्नो फ्यामिली जस्तो लाग्छ आफ्नो म्युजिकल फ्यामिली जहाँ म बिलोङ गर्छु अनि जहाँ मैले पर्पस भेटाउँछु लाइफमा थ्रु म्युजिक अनि धिमेले सधैँ मलाई आफ्नो प्रोग्रामहरूमा समेटेर राख्नु भएको छ अनि मेरो ट्यालेन्टहरुमा विश्वास गर्नुभएको छ स्पेशल गरी विक्रम दाइलाई धेरै धेरै धन्यवाद थ्यांक यू सो मच फर बिलिभिङ इन मी when I didn't believe in myself and for keeping music alive in the US